म रमेश प्रजापति। आज म तपाईहरुलाई NSCoding कसरी युज गर्ने भन्ने कुरा बताउन गइरहेको छु। पहिला जुन मैले पार्ट 1 मा बनाइसकेको छु लगइन डिजाइन कसरी बनाउने भन्ने कुरा, त्यसैमा आज म NSCoding कसरी युज गर्ने भन्ने कुरा बताउन गइरहेको छु। NSCoding भनेको एउटा प्रोटोकल हो जहाँ चाहिँ हामीले डाटालाई इन्कोडिङ र डिकोडिङ गर्न सकिन्छ र त्यो डाटालाई चाहिँ हामीले चाहिँ सेभ गर्न सकिन्छ। कोड डाटा, रियलियम, NS Userdefault, प्लेलिस्ट, NSCoding तिनीहरू सबै डाटा सेभ गर्नको लागि युज गरिन्छ। त्यस्तै थुप्रै थर्ड पार्टी पनि पाउँछ। अब आज चाहिँ म तपाईहरुलाई NSCoding कसरी युज गर्ने भन्ने कुरा बताउन गइरहेको छु। सो हामीले पहिला जुन लगइन डिजाइन बनाइसकेको छौं त्यसमा चाहिँ नि हामीले लगइन बटन थिचिसकेपछि को कामहरु बाँकी थियो। त्यसैमा हामी आज गर्न गइरहेको छौं। लगइन बटनमा थिचिसकेपछि के एक्सन हुनु पर्यो भन्दाखेरि एपीआई कल हुन्छ। एपीआई कल गरिसकेपछि एपीआई बाट जुन रेस्पोन्स आउँछ, डाटाहरु आउँछ, युजरको डाटाहरु आउँछ, त्यो युजरको डाटाहरुलाई चाहिँ हामीले सेभ गरेर अगाडि बढ्नु पर्ने हुन्छ ताकि पछाडी चाहिँ हामीले युजरको डिटेलहरु, युजरको आइडीहरु तिनीहरु चाहिँ फेरि कुनै एपीआईहरु कल गर्दा चाहिँ त्यो डाटाहरु पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी आज गर्न गइरहेको छौं। सो हामी आज चाहिँ एपीआई कल गर्दैनौं, सिधै एपीआई कल गरिसकेपछि डाटा आउँछ, त्यसलाई चाहिँ कसरी सेभ गर्छौं र त्यसपछि हामी अगाडि बढ्ने छौं। हो हामी यहाँनिर पहिला मेन स्टोर बोर्डमा एउटा युआइपीओ कन्ट्रोलर बनाउँ। युआइपीओ कन्ट्रोलर यसको नाम चाहिँ हामी ड्याशबोर्ड भनेर हालिदिन्छौं। युआइपीओ कन्ट्रोलर ड्याशबोर्ड भ्यू कन्ट्रोलर नेक्स्ट लग क्रिएट मेन स्टोर बोर्डमा यसको क्लास पनि हाल्दियौं। ड्याशबोर्ड भ्यू पीसी स्टोर बोर्ड आइडी पनि हाल्यौं। ड्याशबोर्ड पीसी यसले चाहिँ नि हामी मेन नेभिगेसन कन्ट्रोलर हक गर्छौं। अब हामीले चाहिँ अब एउटा फाइल क्रिएट गरौँ। स्विफ्ट अब्जेक्ट NS अब्जेक्ट टाइप डाटा म्यानेजर नेक्स्ट क्रिएट यो भइसकेछ। यसमा चाहिँ हामीले NSCoding यो क्लासमा चाहिँ हामीले NSCoding एड गर्नुपर्ने हुन्छ। जब हामीले यहाँ लगइन बटन थिचिसकेको हुन्छौं त्यसलाई चाहिँ हामीले यहाँ डाटा म्यानेजरमा चाहिँ नि एड गर्दै जानुपर्ने हुन्छ। सो हामीले अब सर्भरबाट जुन डाटा आउँछ त्यसलाई चाहिँ हामीले एड गर्नुको लागि एउटा भेरिएबलहरु क्रिएट गर्दै जानुपर्छ। सो युजर आइडी जहिले नि इन्टिजर टाइप इन टाइप को हुन्छ। सो तपाईहरुको सर्भरमा कसरी आउँछ, स्ट्रिङ टाइप आउँछ भने स्ट्रिङ हाल्नु, इन्टिजर टाइप छ भने इन्टिजर हाल्नु। here username string type here mobile number string type हामीले यो भेरिएबल अहिले चाहिँ हामी यति मात्र हाल्छौं। अब तपाईहरुको एपीआई बाट जति पनि सर्भरबाट जति पनि डाटाहरु सेभ गर्नुपर्ने डाटाहरु छ तिनीहरु एड गर्दै जानु। यिनीहरुलाई चाहिँ अब हामीले चाहिँ इनिशियलाइज गर्नुपर्छ। भेरिएबल क्रिएट गरिसकेपछि इनिशियलाइज गर्नुपर्छ। इनिशियलाइज जेसन self.user_id जेसन user ID as
username save dot username यहाँ पनि मोबाइल नम्बर string string अब इनिसियलाइज गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अब इन्कोड गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले फंक्सन इन्कोड कोडर NSCoding ओके यहाँनिर चाहिँ हामीले अब NSCoding को इन्कोड गर्नुपर्छ कोडर यति भइसकेपछि हाम्रो चाहिँ अब डाटा चाहिँ इनकोड भइसकेछ अब इनकोड गरिसकेपछि हामीले फेरि डिकोड पनि गर्नुपर्ने हुन्छ डिकोड गर्नको लागि हामीले चाहिँ यहाँनिर चाहिँ रिक्वायर्ड इनिसियलाइज भन्ने छ यसमा चाहिँ हामीले कोडर डिकोडर कोडर NSCoding यसरी चाहिँ हामीले चाहिँ डिकोड गर्न सकिन्छ सो यहाँनिर चाहिँ हामीले अब डिकोड गर्नको लागि चाहिँ जुन यो कीमा हालेको छौँ हामीले त्यो चाहिँ हामीले चाहिँ अब डिकोड गर्नुपर्ने हुन्छ सेल डट युजर आइडी इक्वल टु डिकोडर यति भइसकेपछि हाम्रो डाटा पनि डिकोड भइसकेछ अब हामीले सेभ गर्नुपर्ने हुन्छ सेभ गर्नको लागि चाहिँ हाम्रो यो इनकोड भइसकेको डाटालाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ सो यहाँनिर चाहिँ हामीले एउटा फंक्सन क्रिएट गर्छौँ सेभ गर्नको लागि क्लास फंक्सन युजर डिटेल डाटा म्यानेजर let data is equal to try अब यहाँ चाहिँ हामीले चाहिँ use coding data with root object details false secure coding false अब यसलाई चाहिँ हामीले चाहिँ NSCoding डिफल्टमा सेभ गर्नुपर्ने हुन्छ यति भइसक्यो हाम्रो चाहिँ डाटाहरु सेभ भइसकेछ अब त्यसरी नै अब हामीले चाहिँ अब डाटालाई चाहिँ गेट गर्नुपर्ने हुन्छ सो गेटको लागि चाहिँ हामीले फेरि अर्को एउटा फंक्सन क्रिएट गरौँ let decode data
NSCoding archive archive top level data value user defaults dot standard dot object for key यो के हाल्नुपर्छ यहाँनिर डाटा म्यानेजर as data as data manager यसलाई रिटर्न गर्नुपर्छ डाटालाई रिटर्न डिकोड डाटा यति भइसकेपछि हाम्रो चाहिँ नि अलमोस्ट कामहरु भइसकेछ अब एउटा भ्यू कन्ट्रोलरमा गएर यहाँनिर चाहिँ हामीले डाटा पठाउनु पर्छ यहाँनिर चाहिँ हामीले अब लगइन बटनमा थिचिसकेपछि सर्भरबाट आएको डाटालाई चाहिँ नि हामीले सेभ गर्नुपर्ने हुन्छ सो हामी अब एपीबाट सर्भरबाट डाटा जुन डाटा आउँछ त्यसलाई चाहिँ हामी सेभ गर्न गइरहेको छौं अहिले हामी एपी चाहिँ युज गरेनौं अब तपाईको सर्भरबाट एपी कल गरिसकेपछि सर्भरबाट जुन डाटा आउँछ त्यसले चाहिँ नि स्ट्रिङ इन्टिजरहरु मिलाएर पठाइदिनु होला जेसन स्ट्रिङ एनी छ अब स्ट्रिङमा चाहिँ हाम्रो सुरुमा यहाँनिर युजर आइडी छ अनि यहाँनिर चाहिँ हामीले अहिले चाहिँ 101 हाल्यौं यहाँनिर युजर नेम छ त्यो युजर नेमले हामीले यहाँ हाल्नु पर्यो अर्को छ हाम्रो मोबाइल नम्बर युजर नेम रमेश मोबाइल नम्बर अब यसलाई चाहिँ हामीले चाहिँ सेभ गर्नु पर्ने हुन्छ डाटा म्यानेजर डट सेट युजर डिटेल्स मा आइटम यति भइसकेपछि हाम्रो चाहिँ नि डाटा सेभ भइसकेछ र सेभ भइसकेपछि अब हामी चाहिँ नि ड्याशबोर्डमा जानु पर्ने हुन्छ लेट पीसी इक्वल टु UI storyboard main bundle nil dot यहाँनिर चाहिँ हामीले एउटा एक्सटेन्सन बनाउँछौं भ्यू कन्ट्रोलर को यहाँनिर क्लास pair
त्यो भइसकेपछि यहाँनिर चाहिँ नि अब स्ट्रिङ एच dashboard PC navigation controller push view controller PC यति भइसकेपछि हाम्रो अब कम्प्लिट भइसकेको छ। अब यो चाहिँ रन गरौँ कस्तो आउँछ। नेक्स्ट पेजमा गइसकेको छ। नेभिगेसन पनि हाइड गर्नुपर्छ। सो यहाँनिर प्युबीलाई फेरि प्युबीमा navigation controller navigation bar true यहाँनिर चाहिँ लो गर्नुभयो। अब हामीले जुन डाटाहरू सेभ भइसकेको छ ड्यासबोर्डमा गइसकेपछि त्यो डाटाहरू चाहिँ नि अब रिट्राइभ गर्दैछौँ। त्यसको लागि चाहिँ हामी लेट युजर डिटेल डाटा म्यानेजर डट गेट युजर डिटेल्स प्रिन्ट user id equal to जब हामी यहाँनिर लगइन थिच्छौँ अब त्यो डाटाहरू चाहिँ सेभ हुनु पर्यो। सो हामी यहाँनिर एउटा ब्रेक पोइन्ट हालौँ। यहाँनिर पनि ब्रेक पोइन्ट लगइन बटन थिचेपछि पहिला हाम्रो यो सेट हुने भयो। यो डाटाहरू चाहिँ सेभ हुने भयो। यहाँबाट चाहिँ यो Userdefault आर्काइभ गरेर चाहिँ NSCoding गरिसकेपछि Userdefaultमा सेभ हुनुभयो। त्यसपछि हाम्रो ड्यासबोर्डमा गयो। ड्यासबोर्डमा गइसकेपछि हाम्रो युजर आइडी युजर नेमहरू प्रिन्ट हुनुभयो। यति हो। यति गरिसकेपछि हाम्रो जाने डाटा पनि सेभ भयो, रिट्राइभ पनि भयो। यसरी नै हामीले तपाईहरुले पनि NSCoding युज गर्न सकिन्छ। आजलाई यति नै। अब तपाईहरुलाई अब कुनै भिडियोहरु बनाउन मन छ भने कमेन्ट गर्नु होला अनि लाइक शेयर पनि गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला। आजलाई यति नै। धन्यवाद।